बिचबाट आइपुग्नु लागेको छ यता हामी यहाँ छौँ बल्ल पैसा पे गरेर जाँदैछौँ यता यो समुद्र यता छ यस्तो कुराहरू जोगाउनु पर्यो ल मार्नु भयो भिडियो गरेर आएको ए साथी हो हाम्रो बिच समुद्र आइल्यान्डहरू छ पर बिचमा आयो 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 फिसिङ गर्ने ठाउँ पनि आइपुग्नु आँट्यो ल यो एरियामा कुन ठाउँमा पनि हेर्नुहोस् हेरे हेर कस्तो मजाको ठाउँ उलुरुमा पानी थियो भने त त्यो ढुङ्गा हुन्छ क्या त्यो उलुरुको ढुङ्गा उयो परको उलुरु त्यस्तै छ लाइट हाउस हेर्नु नि माथि त्यो आइल्यान्डको बिचमा परको ठुलो भेरी नाइस ब्युटिफुल म कुदाइदिउँ तपाईँ भेटेको न सनसेट हुनु लागेको छ 4 बज्नु लाग्यो 4:15 मिनट छ क्रिसमस ब्युटिफुल छ र हामी दामी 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 यहाँ पनि बस्नु क्याम्पिङ बस्नु मिल्दैन क्या तर 3 घन्टा 40 मिनट कति लाग्दो रहेछ गयो खाल्डो मैले त्यही भन्दैछु क्या तिमीले साह्रो छेउ चेपेर कुदाउँछ भनेको त्यही हो छेउ त चेप्नै पर्छ नि त यता त कहाँ चेप्नु हामी सिधै जाँदैछौँ फोन बाहिर खसै बाबु भरे भिडियो गर्दाखेरि फ्लुत्तै चाचा मात्रै रहन्छ मान्छे गयो यस्तै गरेर 40 हुन्छ जनहरू छ नि त जनरहरू यो काटेर जानुपर्छ धैलुङ गर्दै कुद्दैछ हेर चाख होला गऱ्यो Amusing. Kangaroo जाए तो बोलेंगे amusing. In 200 meters, turn left. अब हामी यहाँबाट लेफ्ट जान्छ पन्डालोवी बे यता जान्छ हामी चाहिँ In 300 meters, you will arrive at your destination. थ्याङ्क यू हामी आइपुग्नु लाग्यो हाम्रो डेस्टिनेसनमा अब यहाँ कार पार्क गर्दा You have arrived. Campground. पार्क यता हो Campground हो यता क्याम्पग्राउन्ड अगाडि जाउँ न हामी ग्राभल रोडहरू ग्राभल रोड आउनु भनेको छ क्या कच्ची रोड भनेको छ अघि हर्केले क्या हो त्यही त खोइ कता हो अनि सिधै ग्राभल रोड छ नि त देखाइरहेको अलि पार्क छ अहिले चाहिँ धुवा बनाए यस्तो ठाउँ छ मजाको ठाउँ रहेछ है यहाँ चाहिँ क्याम्पिङ बस्ने एकदम सही रहेछ सही रिलेटिभ साउथ अस्ट्रेलिया क्याम्पिङ अलिक मजा आउनु फी पनि कम्ती लाग्ने $25 मात्रै रहेछ त्यो पनि निजलले ड्राइभ गर्दैछ हामी अर्को बिच पुगेको थियो अहिले
तेरो यता ब्राउन बिचपट्टि रहेछ र चाहिँ यतापट्टि हामी आउँदैछौँ ड्राइभिङ यता मधु छ यता रक्ने यता सुके धारा तल्ला सुके धारा हुन्छ निकै टाढै भएछ नि कति छ टाढै छ नि अब बाटो पनि बाउको चस्मा छैन हेर्नु बाटो जोड बाँधेर मिलाउनु होइन यो धुलोले क्या यो सिसामा अहिले नबस पानी हाल्नु बल्ल बल्ल फाइनली हामी ब्राउन बिचमा आइपुग्यो निजले ड्राइभ गरेर आएको खुट्टा दुखेर यता अर्कै यहाँ त ब्राउन ठाउँ रहेछ यस्तो मजाको ठाउँ यो चाहिँ ट्राई गर्नुपर्ने हो क्या यस्तो मजाको ठाउँ हेर्नुहोस् है $18 खै यो प्राइम हेरौँ त देखाउँ त यहाँ $18 ल हेर्नुहोस् है गाइस यो प्राइमलाई $18 कस्तो हुन्छ भन्ने कुरा थाहा छैन अब आएर अब चेक गर्ने अब ल कस्तो हुँदैछ हेरौँ निकाल्यो ए फ्ल्याट हो कस्तो यता गयो यता ब्याक पर त्यही यस्तो दामी ठाउँ क्याम्पिङ बस्नु यो ठाउँमा यस्तो मजाको ठाउँ छ तपाईँहरूलाई म यो लोकेसन देखाएको छु यहाँनिर ल हेर्नुहोस् है गाइस हामी फिसिङ स्पोटतिर जाँदैछौँ यो ब्राउन बिचको फिसिङ स्पोटमा जाँदैछौँ हामी यहाँ तपाईँलाई अगाडि देखाउन चाहन्छु हेर्दै गर्नुहोस् साउथ अस्ट्रेलियाको यो ब्राउन बिच हामी सलिसबरीबाट कति 3 hours 49 minutes समथिङ कतिको हो त्यति थियो ड्राइभ गरेर यहाँ आएको छु अहिले 4:40 50 मिनट कति भयो 5 बज्न आँट्यो होला यहाँको समय हाम्रो अलबरीको भन्दा चाहिँ अलिकति हाफ एन आवर लेट हुन्छ हाम्रो अलबरीको त 5 पनि नागिसक्यो र हामी अहिले सकेसम्म चाहिँ अब आँखा देख्नेसम्म सिङ गर्ने सोचमा छु माछा मार्ने सोचमा छु कस्तो हुन्छ हेरौँ दुईजना उहाँ पुगेछ ब्राउन बिच फाइनली फिसिङ स्पोटमा आइपुग्यो यहाँनिर यस्तो हुनुपर्छ माछा मार्ने ठाउँ चाहिँ यस्तो हुन्छ आउँदैछ खसेर यहाँ पारे खैरेले एउटा अहिले भर्खरै निकाल्यो माछा निकाल्दैछ यहाँ सालमन वाइटी ए ट्राइलर पर्छ ट्राइलर होइन